श्री मंगल मूर्तये नमः। रिद्धि सिद्धि सहिताय भो गुरु गणपतये नमः। भो राधा कृष्णाभ्यां नमः। निगमकल्पतरोरगलितं फलम् शुकमुखाद्र अमृतं द्रवसंयुतं पिबत भागवतं रसमालयम् मुहुरहो रसिका भुवि भावुका। परमानंद परम आनंद सुखमय श्री हरि का मंगल्यमय कथार समृत रसास्वादन करते आनंद रमण करीर अनुभव का समादरणीय भक्त वृंद हरुमा जय श्री राधे। सर्वदा जय जीएनएन 80 टेलीविजन एवं एपी1 टेलीविजन बाट प्रसारित साधना संजीवनी कार्यक्रम मार्फत भगवान श्री हरि का मंगल्यमय गुणानुवाद्यहरू श्रवण लाभ गरिरहनु भएको छ। सबैको दिन शुभ मंगलमय बनोस् भन्ने कामना गर्दै आजको प्रसंगमती प्रारम्भ हुन्छ। जय श्री राधे सुकवे नमो नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भजो वासुदेवाय। वासुदेवाय भजो वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविंदाय नमो नमः। तप्त कांचन गौरांगी महावृंदावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरि प्रिये। परम आनंदमय व्यासदेव नंदन शुग अवधूत हुनुहुन्छ। भवानी शंकर प्रभु का संवादबाट आफूले ग्रहण गरिएका दिव्यमय संजीवनी बुटी श्रीमद् भागवत महापुराण अंतर्गतबाट सुखदेव महामुनिले जीव मात्रका कल्याणका लागि राजर्षि परीक्षितको
दिव्यमय कल्याण गर्दै जीव मात्रका लागि प्रदान गर्नुभएको छ। योगी सन्त महामनिन्द्र जनहरू बारम्बार पञ्चम वेदका रूपमा सुख शास्त्रलाई मनन निधिध्यासन संकीर्तन गरेर आनन्दमा रमण गर्नुहुन्छ। यहाँहरू सबैलाई श्रीमद्भागवत महापुराण एकादश स्कन्द भित्र स्वागत छ। एकादश स्कन्दमा स्वर्ग विसर्ग स्थान पोषण मन्वन्तर ईशानु कथा मुक्ति र आश्रय 10 लक्षणले युक्त भएको र मुक्ति र आश्रय मुक्ति प्रदान गर्नेवाला मुक्तिका स्कन्द एकादश स्कन्द। यी मात्रले श्रवण गर्ने बित्तिकै भवबन्धनबाट आफै मुक्ति हुन्छ। जानेपछि मुक्ति हुन्छ नि, नजानेपछि मुक्ति हुन्छ। यहाँले 10औं स्कन्दसम्म सुखदेव स्वामीले आज्ञा भयो भक्ति ज्ञान वैराग्य भक्तका लक्षण भक्तको विषय भगवानका लीलामृत श्रवण लाभ गराएर धन्य गराउनु हो। अब मुक्तिको अवस्था कस्तो हुन्छ त? के कारणले जीव बन्धनमा पर्छ, के कारणले मुक्ति हुन्छ भन्दा संसारिक सम्पूर्ण जीव मात्रका विषयहरू छन्। यो जन्म मृत्यु ग्रहण गर्ने जीवले सबै चिज आफै पक्रेर बस्छ। नहुने चिजलाई मेरो भन्छ राजन, हुने जति वस्तुलाई मेरो भन्दैन। यी भएका जति सबै नाशवान वस्तुलाई म्याउ गरेर मेरो भनेर अँगालो छ्याप्प हालेर बस्छ। अनि त्यो सबै वस्तुले आफूलाई छोडेर जान्छ। फेरि एकैछिनमा धोका दिएर जान्छ। त्यो धोका दिने वस्तुलाई हामी आफ्नो भनेर खुसी भएर बसेका हुन्छौँ। यही नै दुःखको कारण हो। किनकि भगवानको आश्रय ग्रहण गरेबाट यही चीजमा बसेर जी मोक्ष प्राप्त गर्न सक्दछ। ध्यानद्वारा ज्ञानद्वारा भक्तिद्वारा कर्मद्वारा यज्ञद्वारा होमद्वारा पुण्य कर्महरूद्वारा मोक्ष प्राप्त गर्न सक्दछ। तर मोक्षको स्वरूप कस्तो हुन्छ? सुखदेव स्वामीले आज्ञा हो राजन, मोक्षका स्कन्द विशेष गरेर धर्म अर्थ काम मोक्ष कर्मेन्द्रिय ज्ञानेन्द्र आदि वस्तुहरूलाई जब प्रष्ट रूपले जीवले बोधन गर्दछ, यी सबै संसारति इति गच्छति स संसारः। अथवा संसारमा परिभ्रमण गराइरहने यी संसारिक वस्तु रहेछन्। यिनीहरूले हामीलाई के गर्छन् भन्दा संसारको यी देखिरहेको सबै चिजहरूलाई देख्दाखेरि खुसी हुन्छन्। मन पनि त्यतैतिर जान्छ, बुद्धि पनि त्यतैतिर लाग्दछ। अनि यही नै सर्वोपरि होला भन्ने जानेर जनमात्र जीव मात्र त्यतैतिर प्रविष्टि गर्छन्। तर विद्वान महामुनि जनहरू राजन बारम्बार त्यो भन्दा माथि उठेर बस्दछन्। भगवानले आज्ञा भयो यो जगत सारा ठेका पट्टाको अवस्था हो। जसरी ठेकदारले ठेका लिन्छ, काम सकिएपछि ठेका सम्बन्धित मालिकलाई बुझाउँदछ, यस्तै प्रकारद्वारा यी जीवहरू पनि जति जन्म लिएर आएका छन् सबैले आफ्नो ठेका लिएर आएका छन्। त्यो ठेका ऊर्ध्वमूल मन शाखा सुस्तम प्राहुरव्ययम छन्दांशेश परडानि स्तम्भेद सवेदवेद अधो सुर्दम प्रसितस्य शाखा गुण प्रवृदा विषय प्रबालः अदश्च मूलन्यनुसन्ततानि कर्मानुबन्धानि मनुष्य लोके निरूपमत्सेय तथोपलभ्यते नान्तो न चादिन्न च सम्प्रतिष्ठा अस्वस्थमेनं सविरूढ मूलम वसंग शस्त्रेण दृढेन चित्वा। कहाँ जान्छ त त्यो जीव भन्दा भगवानले आज्ञा भयो कहाँ जान्छ त्यो जीव? म परमात्मा कहाँ जान्छ। निर्माण मोह जित संग
संग दोष अध्यात्म नित्य विनिवृत्ति कामः द्वंद्वर विमुक्ता सुख दुख संगैर गच्छन्ति मूढ़ा पदमा दयम् ततः न तद्भासयते सूर्यो न शशांको न पावकः यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम वन्नाक्यम् तद्धाम परमं मम 15 अध्याय 15 अध्याय गीता अथवा श्रीमद् भागवत गीतामा भगवानले सिकाउनु हो कस्तो भन्दाखेरिमा संसारका वृक्ष सर्वदा उँभोबाट उँधोतिर फल्दै जान्छ। त्यसैले बुद्धि पनि के हुन्छ भन्दा उँधोतिर जान्छ। हाम्रो विकास पनि उँधोतिर हुँदै जान्छ, उँभोतिर हुँदैन। भगवानको भक्ति ज्ञान के गर्छ भन्दा ऊर्ध्व माथितिर जाँदछ। त्यसैले सज्जन वृन्दहरू हजुरले देख्नु भएको छ, मैले अघिल्लो प्रसङ्गमा पनि बिन्ती भाव यहाँलाई राखेकै छ। तैपनि गुरुत्व आकर्षणको कारणले हानिएको भकुण्डो पृथ्वीतिर नै झर्दछ। हामीले दीप बाल्दछौँ, उँभोतिर फर्केर जाँदछ। यस्तै प्रकारद्वारा सानो वस्तु सर्वदा ठुलोको अधीनमा रहेको हुन्छ। यस्तै प्रकारद्वारा भजन सर्वोपरि भएको हुनाले भजन गर्ने जीव, ध्यान गर्ने जन, मंगल परमात्माको शरण ग्रहण गर्ने जन सर्वदा माथितिर जाँदछन्। ऊर्ध्वमूल मद शाखा अथवा ऊर्ध्वतिर जाँदछन्, माथितिर जाँदछन्। अनि तिनीहरू सर्वदा मुक्त सन्यास योगी महा परिनिर्वाणको स्वभावमा प्राप्त भएर निर्वाण पद परमात्माको गति प्राप्त गर्दछन्। अब सांसारिक वृक्ष कस्तो सम्मको छ भने अथवा पृथ्वीतिर उँधो झर्दै झर्दै आउँदछ। यो उल्टो जस्तो प्रकारद्वारा हाम्रा परम्पराहरू हुनुभयो, त्यो उहाँको परम्परा हाम्रा हजुरबा हुनुभयो, बा हुनुभयो, हामी भयौँ, यसपछि हाम्रो सन्तान भए, यसपछि सन्तान भए, नाति पनाति खनाति हुँदै गए। उँधोतिरको माया बढ्दै गयो, माथिल्लो माया मेटिँदै गयो, तल्लो माया बढ्दै गयो। यस्तै प्रकारबाट अधपतति तलतिर झर्दै जान्छ। त्यो हामीले पनि हाम्रा पुर्खाहरूलाई मासतिर सम्झना छोडेर तलतिरका मेरा छोरा नाति पनातिहरूलाई हामी सम्झना ज्यादा गर्छौँ। फेरि उनले उसको छोरा नातिलाई बढी गर्दै जान्छ, उँभोको घट्दै आउँछ घटाकास। भगवानले आज्ञा हो, आफ्नो आफ्नो पद्धति हो। यो आफ्नो काम सकेपछि त्यसको व्यवस्था तल्लो पिँढीलाई बुझाएर आफूले बिदा लिनुपर्छ। त्यसैले यो संसारमा हामी कसैबाट केही लिन सक्दैनौँ। अन्तिममा पाएको शरीर हाड छाला भएर पनि त्यो पनि अन्तिममा खरानी भएर भस्मीभूत भएर माटोमा मिल्दछ, खरानी भएर उड्दछ, समाप्त हुन्छ, केही बाँकी रहँदैन। अनि यस्तो संसारको बिलौना चाहिँ किन गाउने नि? डाको छोडेर हामी रोइरहेका छौँ। भगवानले आज्ञा हुन्छ, निरञ्जन निराकार निर्विकल्प आनन्द स्वरूप सुखमय आनन्द ब्रह्म म हूँ, ब्रह्म चैतन्य रूप आत्मा म हूँ। शरीर त परिवर्तनशील भएको हुनाले आज भोलि पर्सि यो आफै परिवर्तन भइरहन्छ। यसको कोही ठेगाना आफ्नो पनि छैन, आफ्ना अङ्ग पतङ्गको छैन। पल्ला गाउँका जनहरूसँगको सम्बन्ध हामी अकाट्य 7 जुनीसम्म रहोस् भनेर कामना गर्दछौँ। हामी अब कतिसम्म ज्ञानी हौँ तपाईँ हामीले आफै तुलोमा राखेर जोखौँ, विचारले जोखौँ, भाव आफैले विचार अगाडि ल्याएर अनुभव गरौँ, अनि ज्ञान भइहाल्दछ। यसको अर्थले के जगतै नचाहिने हो त भन्दा भगवानले आज्ञा भयो यो चाहिन्छ र सृष्टि गरेको।
यो चाहिन्छ र नै बनाएको हो, तर यसैमा डुब्नका लागि बनाइएको होइन, यसैमा रहनका लागि मात्र बनाएको होइन। जन्म मृत्यु र महाभवाटवीबाट माथि पौडी खेलेर उत्रिनका लागि बारम्बार के गर्नुपर्छ? सतसङ्गत मदमङ्गल मूला। राजन, सतसङ्गतको माध्यमबाट परमात्माको बारम्बार गुण, लीलामृत, कथामृत, ज्ञान द्वारा, कर्म द्वारा, बुद्धि द्वारा, विचार द्वारा, भक्ति द्वारा, सेवा द्वारा त्यो परमात्माको शरण स्वीकार गर्नाले यो जगतको दुःखबाट सहजै जीव ऊर्ध्व गच्छन्ति, माथितिर जान्छ। त्यसैले सन्त योगी महामुनिन्द्र जनहरू माथितिरको गन्तव्यमा कुदिरहनु भएको हुन्छ। हामी त्योबाट बाहिर रहेर सर्वस्व यो जगतलाई नै, भगवानको यो प्राकृतिक नाशवान जगतलाई नै मानिरहेका जनहरू ऊर्ध्व गच्छन्। तलतिर ऊ माथि जान छोडेर तलतिर दौड लगाइरहेको हुन्छ, जसरी पानी बगिरहेको हुन्छ। यस्तै प्रकारद्वारा दौड लगाइरहेको हुन्छ। कहाँ पुग्नका लागि भन्दाखेरिमा सुख प्राप्त गर्नका लागि। आनन्द अनि हुँदै नभएको सुख कहाँबाट आउँछ? हुँदै नभएको आनन्द कहाँबाट आउँछ? त्यसैले पानी थाप्नु पर्यो भने मूलमा गएर थाप्नु पर्यो, धारमा गएर थाप्नु पर्यो। ज्ञान प्राप्त गर्नु पर्यो भने गुरु महामुनिजनहरूका अगाडि गएर भगवानको शरण स्वीकार गर्नु पर्यो, बल्ल त ज्ञान प्राप्त हुन्छ। यसैले राजन, बारम्बार परमात्माको शरण स्वीकार गरेर सारा भवबन्धनबाट माथि उठ्नका लागि, दोषबाट मुक्त हुनका लागि त्यो परमात्माको शरण स्वीकार गर्नुपर्दछ। यो नै परम कल्याणमय छ। कलिर दोष निधे राजन अस्ति एको महान गुण। सुखदेव स्वामीले आज्ञा भयो, राजन कली पनि अचम्मको आउँछ। कस्तो कली भन्दाखेरिमा असाध्यै राम्रो चुड्कीमा भगवान पाइएला जस्तो लाग्छ। चुड्कीमा संसार विजय प्राप्त गरियो जस्तो लाग्छ। संसारलाई जितेर मै संसारको राजा महाराजा विराज भए जस्तो अनुभूति हुन्छ, तर केही पनि भएको हुँदैन। यही नै अहंकारको विषय कलीको आगमनका लागि हामीले बाटो प्रशस्त गरेका मात्र हौं। जब कलीको आगमन प्रारम्भ हुन्छ, कलीको समय, कली धर्मको विषयमा राजर्षि परीक्षितलाई सुखदेव स्वामीले आज्ञा भयो, हे राजन, वास्तवमा कलीमा धर्म भन्ने विषय रहँदैन। धर्म भनेको कस्तो भने धेरै धन भएको जनलाई यो ठुलो धर्मात्मा हो जस्तो लाग्दछ, बोलक्कड छ, तर पाखण्ड धर्मको प्रचार गर्छ भने त्यो पण्डित हो जस्तो लाग्दछ। भेष धारण गरेर हिँड्ने, यहाँदेखि यहाँसम्म तिलक धारण गरेर यहाँदेखि यहाँसम्म तिलक धारण गर्ने, बाहिरी रूपमा मात्र, गात्रमा मात्र, भित्र परमात्माको विषयमा ज्ञानको ज्योति केही पनि छैन, विद्या वादनहरूको विषयमा ज्ञानै छैन, त्यस्तो जनलाई पण्डित भनेर मानियो। बाहिर देखाउटी पण्डित नै कलिजुगको धर्म हो। बाहिर देखाउनका लागि राम्रो, सुन्दर, हट्टा कट्टा, सारा प्रकारका हाउ लाउ बिलाउ, बडा बडा सुख शयका साधन, धन सम्पदा आश्रमले परिपूर्ण भएका यस्ता जनलाई महात्मा भन्यौं हामीले। तलक्क टल्किने खालका पोशाकहरूले सुसज्जित भएर, माला अलङ्कृत बनेर दर्शनीय बनेका, तर काम भावनाले परिपूर्ण भएर आश्रमको गतिलाई पनि आफ्नो सांसारिक आनन्द लिनका लागि मात्र निर्माण गरिएका यस्ता खालका आश्रमलाई हामीले आश्रम भनेर पूजा गर्न सबै त्यतै आश्रममा जान लागे।
जस्ता जनहरू पनि नास्तिक जनहरू गएर त्यहाँ बस्न लागे अनि त्यस्ता राम्रा सुन्दर महापुरुष नै हुन्, भगवान नै हुन् भनेर शरण परेर बन्धन गर्न लागे। किनकि भित्री ज्ञान त छैन, बाहिरको देखौटीपनाबाट नै कलिजुगको धर्मको आगमन हुँदै गर्छ। त्यहाँ केही पनि प्राप्त हुँदैन। अनेक प्रकारका गृहस्थीमा जुन सुख शैलका कुरा हुन्छन्, आश्रममा त्योभन्दा ज्यादै प्रकारको सुख शैलको आनन्द महात्माहरूले लिन थाल्नुहुन्छ। भजन गाउनेका स्थानमा गीतको गायन सुरु हुन्छ। ब्रह्मचर्य, वानप्रस्थ, गृहस्थी र सन्यासी यी चारै वर्णहरू आफ्ना वर्ण धर्मका आधारमा रहन सक्दैन। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र जसरी चारै वर्णहरूमा असाध्यै भगवानको अनुसरण गर्नका लागि धर्ममा आधारित भएर कार्य गर्दथे राजन, तर कलिजुगमा त्यस्तो हुँदैन। कलिजुगमा ब्राह्मण शूद्रको तरह हिँड्दछ, शूद्र ब्राह्मणको तरह हिँड्दछ। क्षत्रिय देश रक्षा गर्न छोडेर भौतारी नै अरू कार्यहरू गर्न लाग्दछ। देशको रक्षा गर्नका लागि क्षत्रिय लाग्दैन। लडाई गर्नुपर्ने, देशको रक्षा गर्नुपर्ने, यो मेरो धर्म हो भन्ने भावनालाई क्षत्रियले आफ्नो धर्म बिर्सिन्छ। ब्रह्मचारीले आफ्नो ब्रह्मचर्य आश्रमको विषय र ब्रह्मचर्य धर्मको विषयलाई परित्याग गरेर सुख शैल र आनन्दको मोज मजाको विषयलाई नै धर्मको स्वभाव आलोकित गर्दछ। कलिजुगको आगमन सँगै धर्म सारा प्रकारद्वारा विनिमय हुने गर्दछ राजन। विनिमय भनेको व्यापार। धर्ममा क्रय विक्रय हुन थाल्छ। धर्ममा अनेक प्रकारका व्यापार हुन थाल्दछन्। किनभने धर्म त धारणको विषय हो नि, धारणको विषय हुँदैन। धर्म क्रय विक्रयको, संसार चलाउनका लागि धर्म गरिन थाल्छ। यो कलिजुग आउँदैछ कलि भन्ने कुरा थाहा पाउनु पर्दछ। हामीले भगवान सच्चिदानन्द आनन्द घन प्रभु यो धराधामबाट स्वधाम गमन भएको आज 5000 वर्षभन्दा माथि व्यतीत भएको छ। 5500 वर्षको समय व्यतीत नै गइरहेको छ। यति समय नै भयो जुन दिनबाट भगवान यो धराधामबाट कृष्ण लीला समाप्त गरेर स्वधाम सवारी भइबक्स्यो, त्यही दिन कलिजुगको आगमन भयो। अथवा सज्जन वृन्दहरू, जुन घरमा घण्टी, शङ्ख, डमरू, त्रिशूल, मंगल धुनहरू, मंगल घडाहरू स्थापना हुँदैनन्, त्यहाँ के हुन्छ? कलिजुगको आगमन हुन्छ। मलाई बोलाए, हाँसेर आउँछ, मलाई बोलाए, स्वागत छ भने म आउँछु भनेर कलि आउँदछ। कलि आएर पहिले बुद्धिलाई नाश गरिदिन्छ, विवेकलाई नाश गरिदिन्छ, मनलाई उल्टा गराइदिन्छ, विचारहरू अनेक प्रकारका हावभावतिर लगाइदिँदछ। धर्मचारीहरूका मनहरूमा बसेर नघटत उद्भव प्रकृति पुरुष योर जयो, खुट्टा माथि गरेर टाउको टेकेर तपस्या, महान कष्टले तपस्या गरिरहेका महापुरुषहरूलाई पनि झिनिनिन बजाउँदै, पाउजी बजाउँदै आएर मायाले आफूतिर आकर्षण गरिदिन्छ। यो कलिजुगको धर्म हो। त्यसैले कलिको आगमन भगवानको आराधना नगर्नाले आउँदछ। नवग्रहको आगमन, नवग्रहले हामीलाई फाइदो गराउनुहुन्छ। सज्जन वृन्दहरू, हामीलाई राम्रो गराउनुहुन्छ। शनि देव साक्षात भगवान शिवको स्वरूप हुनुहुन्छ, एकादश रुद्रका स्वरूप हुनुहुन्छ। हामीले शनि लाग्यो भनेर हामी फन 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 घुम्दै हिँड्छौँ। शनि लाग्यो भने शिवको मन्त्र जप्नुहोस् न। शनि लाग्यो भने सूर्यलाई जल चढाउनुहोस् न। शनि लागेको छ भने बर पिपलमा गएर जलार्पण गर्नुहोस् न। भगवान शिवनी सारा ग्रहादिहरूलाई नाश गर्नमा सक्षम कालको पनि महान काल भगवान शिव हुनुहुन्छ। त्यो परमात्मालाई भुलेपछि हामीलाई ग्रह नलागेर आरती हुन्छ।
पक्कै ग्रह लाग्दछ। यसैले बाटो नबिग्राइकन जनमात्रले ग्रह दशा लाग्यो भने भगवान शिवको आराधना गर्नु, भगवती जगतजननी जगदम्बाको पाठ गर्नु, आराधना गर्नु। हाम्रा कामले फुर्सद छैन। ए भाइ, भोलि तिमी कामै नसकिकन आफ्नो गन्तव्यतिर प्रस्थान गर्नुपर्ने अवस्था हुन्छ। समय निकालेर आफ्नो जीवनको कल्याणका लागि बारम्बार परमात्माको अलिकति समय दिनुहोस् र त्यो परमात्माको नाम उच्चारण गर्नुहोस् भनेर भगवानले सन्देश गर्नुभएको छ। राजर्षि परीक्षित बडो प्रसन्न हुनुभयो। ओहो भगवान, डर लाग्दो यो महाकली रहेछ, घोर कली रहेछ, यो त दुःखमय कली रहेछ। ओहो, यो कली मलाई पनि आयो। यो आज मेरो स्वर्णमा मैले लगाएको सुनमा कली बसेको हुनाले भगवान आज मलाई पनि यस्तो तपस्वी देखेर पनि मलाई तपस्वीलाई सम्मान गर्न आएन। तपस्वी कस्तो हुन्छ त्यसको मलाई ज्ञान भएन र त्यो ज्ञान आज मलाई हुँदैछ। तर समय व्यतीत भयो, उहाँहरूको श्रापले पनि आज यो ब्रह्मानन्द आनन्द स्वरूप परमात्माको अमृत सुखदेव हजुरका मुख कमलबाट श्रवण गर्ने सौभाग्य मैले पाएँ। ओहो, अब मलाई कलीले के गर्न सक्दछ र भन्दा सुखदेव स्वामीले आज्ञा भयो, यसबाट मोक्ष प्राप्त गर्नुपर्दछ। मोक्ष प्राप्त भएपछि कलीले पनि केही गर्न सक्दैन। सारा प्रकारका विकारबाट रहित हुनका लागि परमात्माको शरण नै कली कालबाट मुक्त हुने दिव्य प्राकाश्यमय बाटो हो, मार्ग हो भनेर राजर्षि परीक्षितलाई श्रवण गराउनु भयो। राजर्षि परीक्षित बडो खुसी भएर व्यासदेव नन्दन सुखका चरण कमलमा वन्दन गर्नुभयो। त्यस्ता सुखदेवलाई वन्दन गर्दै हरिहरको वन्दन गर्दै आजको प्रसङ्गमति यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत। जय श्री राधे। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, भवभयहारी कृष्ण मुरारी, हे बनमाली श्याम रे भज, हे बनमाली श्याम रे। प्राण पुरुषोत्तम भगवान की जय।